एभ्रीवन सेवाटो नमस्ते वेलकम वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म कहाँ छु त, कोर्टमा छु है साथीहरू। अनि म चाहिँ धेरै लङ टाइम पछि आज पनि ब्लग लिएर आउँदैछु। धेरै कुरो चाहिँ दामी तरिकाले पाकेछ, अनि अब कुरो दिने। अनि मैले यहाँ माथि घरदेखि काटेर ल्याएको ढुस अनि यो ल्याइसकेको छु। अनि तपाईँहरूलाई मैले यहाँ गोठको ब्लक नदेखाएको धेरै भएको थियो नि त, अनि त्यही भएर चाहिँ आज गोठको ब्लक बनाउँदैछु साथीहरू। तपाईँहरूले हेरेर मन पराइदिनु होला। अनि हाम्रो गाई चाहिँ अस्ति नै बिहाको छ नि त, त्यही भएर बिहान बेलुकै खोलिदिनुपर्छ। बर्खामा त हिलै हिलो हुन्छ, अनि खसीहरू त्यहाँ छ। खसी भन्नु मात्र हो, भर्खर खसी बारेको छौँ, सानो छ। अनि सबैजनाले मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नुहोला है त। अनि म पनि तपाईँहरूलाई सपोर्ट गरिरहेको छु, म तपाईँहरूको फुल वाच गरिरहेको छु हरेक। मेरो जतिजना मेरो युट्युब फ्यामिली, लगभग अहिले 370 हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरू सबै त्यहाँको मैले ब्लग हेरिराखेकै छु, खासै छुट्याएको छुइनँ। अब नभ्याएको बेला त छुट्याउँछु होला है त। कहिले कहिले अब गाउँघरमा हाम्रोमा चाहिँ फेरि डाटादेखि चलाउँछु नि त म, अनि त्यही भएर चाहिँ है साथीहरू, अनि म चाहिँ अब बोलिदिन्छु गाईहरूलाई। गाई बाछो यहाँ चाहिँ सानो बाछो ल्याइदिन्छु म सधैँ। अनि बाछोलाई दिनुपर्छ, बाछो पनि सानो छ नि त, त्यही भएर यहाँ बाछोलाई काकाको सिमी यस्तो भइसकेको छ। यो खसीहरूलाई के छ हौ, मेरो खसीहरू यहाँ पनि छ, खसीहरू भन्नु मात्र सानसानो छ। अब यहाँ कुरो दिनु होला छु, मेरो मम्मीले घाँस काट्नुभएको, अनि यो बिहान ल्याउनु भएको। मैले चाहिँ जुन बाख्रालाई चाहिँ अम्लिसो दिन्छु किनभने नि, भोलि पर्सि अम्लिसो चाहिँ किन अहिले दिनु सिकाएको भने, भोलि पर्सि चैत वैशाखमा घाँस हुँदैन नि त, त्यही भएर गाईले त अब खान्छ नसिकाए पनि। अनि बाख्राले चाहिँ फेरि यस्तो यस्तोहरू मात्र खान्छ क्या, खासै त्यो झारपातहरू खाँदैन। अनि त्यही भएर चाहिँ बाख्रा बाख्रा अलिक अर्कै हुन्छ, गाईबस्तु जस्तो हुन्न, गाईबस्तुले जे दिए पनि हुन्छ। यो चाहिँ सानो बाछोलाई, बाछोले पनि यति चाहिँ खान्छ नै खान्छ क्या। अनि लाइकसिनमा भेटौँ है, अब यो बोक्नुलाई त निकै समस्या हुन्छ नि त। मैले चाहिँ गाईलाई चाहिँ खोले जसो तसो गरेर दिइसकेँ, अनि सानो उसको छोरीले पनि दिइसकेको छु, उसको छोरीले पनि खाइराखेको छ, यहाँ चाहिँ छोरीले खाइरहेछ। हाम्रो गाईले चाहिँ जति सोरिँदा नि मम्मीले ग्यासको 3-4 पटक सोर्छ होला, बिहान बिहान दुध दुँदा एकचोटि, घाँसमा जाने बेलामा एकचोटि, घाँस दिउँसो पनि काट्नुहुन्छ दिउँसो एकचोटि, अब बेलुका 4-4 सोर्दा नि त्यस्तै छ बाछु, त्यहाँ खान्छ। अनि बाख्राहरूको लागि चाहिँ सिलाइरहेको छु, यिनीहरूले चाहिँ खासै तातो खाँदैन। अनि मैले बाख्राहरूको लागि सिलाएको छु, अब यो कुरो पकाउने खाइरहेको छ। म चाहिँ यहाँ छु, अब आगो फुक्नुपर्ने हुन्छ साथीहरू। आगो फुक्छु कति दिनमा, कतिपटक आगो फुक्नुपर्छ भने नि के भनेर आगो फुक्छ है म। ए कुरो पनि मैले काटेर बसाएँ, अब यहाँ त्यो लाउनु छ बाँकी भोलिको लागि। आगो चाहिँ सानो बल्दैछ, यहाँदेखि पानी कुछ पानी पऱ्यो भने त के भन्ने रहेछ, त्योहरू बिजोक छ नि, बिजोक रमाइलो छ। नुन
यसरी दौरा राखेन भने त हाम्रोतिर त बिजोकै हुन्छ। मैले हिजो राखेको खोजेर गाईको दुध पनि अब यति टाइट भयो कि खोले खाइसक्दा यति टाइट हुन्छ। अब ए सिङमै लाग्यो गाईको सिङमा। ल अब म चाहिँ धानबारीमा जानुछ। ओइ किन खोले नखाएको? अलिकति छोडेछ, एक महिनाको भइसक्यो हाम्रो गाईले ल्याएको। अलैँची बारी छ है। अलैँची बारी छ। म चाहिँ धान हेर्नु जाँदैछु। सिस्नु छ नि, सिस्नु ओबर सिस्नुले चिल्छ यता बाटो। धानबारी अनि मैले अघि लसुन यतामाथि अलिकति रोपेको थिएँ नि त दसैँमा। दसैँ त आइगयो तर पनि मैले रोपेको, अब त रोप्नै बाँकी छ। ढियार आयो भने त क्यामेरा बुझ्नुपर्छ है मेरो चाहिँ। धानको बगान झुल्यो खेतमा, भित्र पस्छ त म त बिग्रियो। अस्ति मैले निकै सामा देखेँ जस्तो, अस्ति मैले 100 रुपियाँ काटेको पो त यिनीहरू सबै 100 रुपियाँ काटेको। हाम्रो धान कति लामो लामो नलाएर यस्तो आलीमा हिँड्दा पनि म जत्तिकै लामो चाहिँ। मैले 100 रुपियाँ काटेको ल्याउँ नि। हाम्रो चाहिँ 100 रुपियाँ काटेको सबै मैले हाम्रो घरमा चटपसँगले कति नलाएको आएको नि हो यस्तो हप्तामा। यता त अम्लिसो बारी छ है हाम्रो चाहिँ। अनि मौसम बेमानी कति पहिला थाहा छ होला है। कालो दाल मेरो कालो दाल अब म चाहिँ गोटर फल लाग्छु। धानबारी चाहिँ सायद मान्छेले होइन के चाहिँ गर्दैछ हो भन्दै होला मलाई देखेर साथीहरू। कुरो पकाउनु हाम्रो अलैँचीले चाहिँ रोग लागेर जुरजुरी लागिसकेको छ। अनि मैले अस्ति मल पनि बोकेर हालिसकेको छु साथीहरू। गोटी आएँ किनभने मेरो बाख्राहरू पनि पढाउनु थाल्यो। आगो त बोल्नु भएछ के भो कति बज्यो र हो। म यहाँ आगो फुक्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ यो उम्लिनु भइन्जेलसम्म। यसरी चलाउनु पर्छ, गाह्रो छ नि हौ साथीहरू। गाउँघर भन्नु मात्र सजिलो छ कि यति गाह्रो छ गाउँघरमा। जस्तो सुकै लैजाऊ मलाई, पछिनै आइसक्यो मलाई चाहिँ। यो पनि बनाएको 1 वर्ष हुनु आँटेँ अस्ति बुढो छुट्टीमा आउँदा बनाएर जानुभएको। 1 वर्ष हुनु आँट्यो। मेरो चाहिँ बेलुकाको ड्युटी सधैँ यस्तै हुन्छ।
अघि तल गाई बस्तु सकेर आएँ, गाई चाहिँ दुई होइन, बाख्रा घाँस चाहिँ काटेर आए, घाँस हालेर चाहिँ आएँ जातिहरू। हजुर, अनि अघि जोडेको थियो त अनि सक्यो। अब भिडियो फिनिस्ड साथीहरू, आजको भिडियो के कस्तो लाग्छ हेरेर मलाई माया गरिदिनु होला है त। बाई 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 मेरो युट्युब फ्यामिलीहरू, लभ यू ऑल।